अथवा देवता बुद्धि, आत्मबुद्धि अथवा परमात्माको प्रति यस्तो भाव राखेर तिनीहरूको सेवा गर्नुपर्दछ। र त्यसपछि सनातन धर्मावलम्बीहरूले नित्य निरन्तर आफूले स्वाध्याय गर्न सकेको छैन भने पनि गुरुजनहरूका समीपमा केही समय केही क्षण निकालेर भए पनि श्रवण गर्नुपर्दछ। सत्शास्त्रहरूको आध्यात्मिक कुराहरूको श्रवण गर्नुपर्दछ र सुनेका कुराहरू लगेर आफ्नो समाजमा पनि कीर्तन गर्नुपर्दछ, गाउनु पनि पर्दछ। यस्तो रहेछ, कर्तव्य त यो रहेछ, हामीले त जानेका रहेछौँ, हामीले बाटो बिराएका रहेछौँ, आत्मकल्याणका निमित्त हिँड्नुपर्ने मार्ग यो रहेछ, सत्सङ्गद्वारा हामीलाई यो ज्ञान भयो, हामीले अब यो बाटो हिँड्नु पर्दछ, यो बाटोलाई हामीले त्याग्नु पर्दछ, त्याज्य बाटो कुन र ग्राह्य बाटो कुन भन्ने कुरालाई हामीले सत्सङ्गद्वारा विवेचन गर्नुपर्दछ र सत्सङ्ग श्रवण गरेर आफूले प्राप्त गरेको ज्ञान अन्य जनहरूलाई पनि श्रवण गराउनु पर्दछ। तिनै सुनेका कुराहरू कीर्तन पनि गर्नुपर्दछ र स्मरण गर्नुपर्दछ के भनेदेखि महताम गति, हाम्रा कुल वंश परम्परामा हाम्रा महापुरुषहरू कुन मार्गमा चल्नुभयो र कुन गति उहाँहरूले प्राप्त गर्नुभयो, त्यही गतिको हामीले चिन्तन गर्नुपर्दछ। विडम्बना के छ भनेदेखि आज हामीले सङ्कल्प गर्नु पर्यो, कुनै कर्म गर्नु पर्यो भनेदेखि फलानु गोत्र भनेर कश्यप गोत्र, भारद्वाज गोत्र अथवा गर्ग गोत्र, उपमन्यु गोत्र अथवा अरू गोत्र भनेर यस प्रकारले हामी गोत्र उच्चारण गरेर सङ्कल्प चाहिँ गर्दछौँ। परन्तु गर्ग ऋषिले के गर्नुभयो, साण्डिल्य ऋषिले के गर्नुभयो, कश्यप ऋषिले के गर्नुभयो, भारद्वाज ऋषिले के गर्नुभयो, त्यस गोत्रको तात्पर्य हो हामी त्यस गोत्रका ती ऋषिका हामी सन्तान हौँ र उहाँको परम्परा के थियो, उहाँले कुन प्रकारको आफ्नो जीवनचर्यालाई जिएर उहाँले आफ्नो आत्माको कल्याण गर्नुभयो, त्यो नै हाम्रो सनातन धर्म हो, त्यो नै हाम्रो कुल धर्म हो, इष्ट धर्म हो भन्ने कुरालाई बिर्सेर आज हामी हिँड्न चाहिँ अलगै धर्ममा हिँडिरहेका छौँ। कर्म गर्दाखेरि नाम चाहिँ हामी आफ्ना पूर्वजहरूको लिइरहेका हुन्छौँ। यसरी कल्याण हुँदैन। महताम गति स्मरणम, महापुरुषहरू आफ्ना पूर्वजहरू कुन मार्गमा हिँडेका छन् त्यस मार्गको हामीले अनुसरण गर्नुपर्दछ। उहाँहरू कुन प्रकारको कर्ममा प्रवृत्त हुनुहुन्थ्यो त्यो नै हाम्रो सनातन धर्म हो। यो चाहिँ अति नै ख्याल गर्नुपर्दछ र सेवा सबैको सेवा गर्नुपर्दछ। चाहिँ त कोही होस्, जीव मात्रको यसको मात्रै सेवा गर्नुपर्दछ, ब्राह्मणहरूको मात्रै सेवा गर्नुपर्दछ अथवा आफ्ना जनहरूको मात्रै सेवा गर्नुपर्दछ, यो होइन। प्राणी मात्रको सेवा गर्नुपर्दछ। कोही पनि किन नहोस् दुखी भएको छ भनेदेखि सबैलाई सुख, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। दुःख कसैका भागमा पनि नपरोस्। सर्वे भवन्तु सुखिनः, सब सुखी हुन्। सर्वे सन्तु निरामया, कसैलाई पनि रोगी बन्नु नपरोस्, सबै निरोगी बनुन्। सर्वे भद्राणि पश्यन्तु, सबैले राम्रै देखुन्, राम्रै सुनुन्, नराम्रो अमङ्गल कसैका लागि पनि देख्नु सुन्नु नपरोस्, दुःख कसैका भागमा पनि नपरोस्। यो सनातन धर्मावलम्बीको अति उदार पवित्र भावना हो। यस्तो हुनुपर्दछ। र सख्यम, सबैका साथमा सखाको सम्बन्ध। मित्र, हामी सबै एक हौँ, हामी सबै एक आपस एकै परमपिता परमात्मा श्रीहरिका हामी सन्तान हौँ, एक परिवारका हौँ हामीहरू। एक आपसमा हामीले वैर वैमनस्य इत्यादि राख्नु हुँदैन। यस्तो प्रकारको एकताको भावना, हामी एकको भावना यस्तो प्रकारले सख्यता मित्रता परस्परमा हुनुपर्दछ। वैर वैमनस्य हुनु हुँदैन। यो सनातन धर्मावलम्बीको नियम हो। र आत्मसमर्पणम, यो गर्दा गर्दै सकिन्छ भनेदेखि तीर्थ, व्रत, जप, तप, दान, यज्ञ आदि अनेक साधनहरू छन्। ती साधनहरूद्वारा भगवानलाई प्राप्त गर्ने कोसिस गर्दछन्। ती उपायहरूद्वारा भगवानलाई प्राप्त गर्न कठिन भएको हुनाले अन्तिममा केही पनि उपाय लागेन प्रभु, तीर्थ, जप, तप, दान, पुण्य तीर्थ आदि अनेक कर्महरू हजुरका श्री चरणलाई म प्राप्त गर्न सक्दिनँ प्रभु, म सर्वतोभावेन हजुरको हुँ। त्यस हुनाले कसै गरी भए पनि हजुरले मलाई अपनाइ बक्सियोस्, स्वीकार गरी बक्सियोस् र मलाई हजुरले कृपा गरी बक्सियोस् भनेर आफूलाई नै विचित्र आदेश सम्पत्ति ईश्वराय निवेदितम, अन्तिममा आफूलाई नै र आफ्नो सर्वस्व भगवान श्री श्याम सुन्दरका चरणमा समर्पित गरेर भगवानको बनेर रहनु पर्दछ। यो सनातन धर्मावलम्बीका यी 30 नियमहरू हुन्। यी 30 नियमहरूलाई पालन गर्दछ भनेदेखि त्यो यथार्थमा सनातन धर्मावलम्बी हो। यदि यी 30 नियममा काहीँ कुनै गल्ती छ भनेदेखि त्यो सनातन धर्ममा कालो दाग लागे जस्तो हुन्छ। यी दागहरूलाई मिटाउँदै सफा गर्दै आफूलाई स्वच्छ पवित्र सनातन धर्मावलम्बी हामीले बनाउनु पर्दछ। अनि मात्र भगवानका कृपा भाजन हामी बन्न सक्दछौँ। यस प्रकारले सनातन धर्मको विषयमा वर्णन गर्दै सम, दम, तप, शौच, सन्तोष, शान्ति, ज्ञान इत्यादिहरू यी सबै, दया, भगवान अच्युत परमात्मामा श्रद्धा भाव, सत्य, यी सबै कुराहरू हुनुपर्दछ। यो सनातन धर्मावलम्बी कस्तो छ भनेदेखि वर्णाश्रमाचारयुतम यत्पुमान विन्दते परम भन्नुभएको छ। यस सनातन धर्मको अर्को मूल विशेषता वर्ण र आश्रम हो। 4 वर्ण 4 आश्रम भगवानले स्वभाव र गुण अनुसार विभक्त गरिदिनु भएको छ। त्यसमा हामीहरूलाई जस्तो प्रकारको हामीले पूर्व जन्ममा कर्म गर्यौँ
त्यही कर्म अनुसार नै हामीलाई त्यस्तो किसिमको स्वभाव मिलेको छ र त्यही स्वभाव अनुसारको हामीलाई त्यो तत्त जातिमा जन्म भएको छ र त्यस अनुसारको जातीय धर्मलाई नै हामीले निभाएर अनि परमात्माको भक्ति गर्नु सबैको कर्तव्य हो। जुन जुन जातिमा हाम्रो जन्म भएको छ तत्त जातिको जातीय धर्मलाई पनि हामीले अवलम्बन गरेर यथारूपमा स्वीकार गरेर त्यस पछाडि सबैले परमात्माको भक्ति गर्न अधिकार यस प्रकारले छ। यो सनातन धर्मको नियम हो र 4 यसमा आश्रम छन्। 4 आश्रम मध्ये ब्रह्मचर्य आश्रम छ, गृहस्थ आश्रम छ, वानप्रस्थ छ, सन्यास छ। ब्रह्मचर्य आश्रममा रहँदाखेरि ब्रह्मचारीले गुरुकुलमा बसेर विद्या अध्ययनको उद्देश्यले गुरुका सन्निधिमा बस्नुपर्दछ, गुरु शुश्रूषा गर्नुपर्दछ, गुरुको सेवा गर्नुपर्दछ। गुरुकुलमा बस्दाखेरि गुरुको आज्ञा लिएर जस्तो सेवामा गुरुले नियुक्त गर्नुभएको छ त्यो सेवा अति खुसीका साथमा, मन कति पनि नदुखाइकन हर्षका साथमा यो मेरो परम सौभाग्य हो, आज गुरुको आदेशद्वारा मलाई सेवा गर्ने मौका मिलेको छ भन्ने यस्तो पवित्र भाव राखेर गुरुको सेवा गर्नुपर्दछ। अनि त्यसपछि भिक्षा मागेर ल्याउनु पर्दछ र त्यो भिक्षा मागेको अन्न पनि गुरुका चरणमा निवेदन गरिदिनु पर्दछ। 5 घरबाट भिक्षा माग्ने, त्योभन्दा धेरै पनि होइन, र 5 घरबाट भिक्षा मागेर ल्याएर गुरुलाई निवेदन गरिसकेपछि गुरुले कृपा गरेर दिनुहुन्छ भनेदेखि खाने, दिनुहुन्न भनेदेखि पनि अति हर्षका साथमा मनमा कति पनि उद्वेग नराखिकन यस प्रकारले गुरुको आदेशानुसार जुन सेवा मिलेको छ त्यो सेवा गर्दै गर्ने र अध्ययन गर्नका निमित्त कृपा गरेर गुरु अत्यन्त दयालु हुन्छन्। समय, अवस्था, परिस्थिति, मौका त्यसलाई कतिखेर के प्रदान गर्दा त्यसको कल्याण हुन्छ स्वयं जान्ने भएको हुनाले गुरुहरूले जतिखेर बोलाउनुहुन्छ त्यतिखेर गएर पढ्ने। म त पढ्नका निम्ति गुरुलाई सेवामा लगाउनु भएको छ, म काम नपाएर यहाँ आएको थोरै हो, खान नपाएर आएको थोरै हो भनेर गुरुसँग हुङ्कार तुङ्कार गरेर यस प्रकारले न्यु खोजेर अहिले पढाउनु पर्दछ भन्ने जिद्दी गर्यो भनेदेखि त्यसले गुरुको हृदय प्रसन्न हुँदैन। जबसम्म गुरु प्रसन्न हुनुहुन्न र प्रसन्न चित्तद्वारा गुरुले जब ज्ञान दिन चाहनुहुन्न, गुरुको अप्रसन्न चित्तद्वारा दिएको ज्ञान विद्या त्यसलाई फल्दैन। त्यस हुनाले गुरुको प्रसन्नताद्वारा, गुरु शुश्रूषाद्वारा प्राप्त भएको ज्ञान जो छ त्यो नै फलीभूत हुन्छ, त्यसैले त्यसको जीवन धन्य हुन्छ। त्यस हुनाले गुरु शुश्रूषा या विद्या भनिन्छ। विद्या प्राप्त गर्नका निमित्त निष्कपट भावनाले गुरुको सेवा गर्नुपर्छ। यसरी सिकेको विद्यालाई ल्याएर जब विद्या पूर्ण हुन्छ, गुरुको आदेशद्वारा अभिषेक गरेर यसरी आइसकेपछि उसको इच्छा हुन्छ भनेदेखि गुरु आदेशद्वारा उसले गृहस्थाश्रममा पनि प्रवेश गर्न सक्दछ। चाहँदैन भनेदेखि गृहस्थाश्रमको झन्झट उसलाई नराम्रो लाग्छ भनेदेखि जीवनभरि अखण्ड ब्रह्मचर्यको व्रत पालन गरेर भगवान नारायणको आराधना गरेर यसरी बस्न सक्दछ। र अथवा गृहस्थाश्रममै जानु पर्यो भने पनि गृहस्थाश्रममा जान सक्छ। सिधै त्यही आश्रमबाट म सन्यास बन्छु भनेर अति नै विरक्त भइसकेको छ संसारमा र उसलाई अत्यन्तै त्यस्तो आतुरता भइसकेको छ भने सिधै सन्यास लिएर पनि उसले आफ्नो जीवनलाई पार लगाउन सक्दछ। यस्तो ब्रह्मचारीको कठोर नियम हुन्छ। यस नियममा जीवनको प्रातःकाल यसरी बिताउनु पर्दछ। जीवनको मध्यम काललाई चाहिँ हामीले गृहस्थाश्रममा सांसारिक भौतिक सुख सुविधाहरूको उपभोग गर्दै वैवाहिक जीवनमा रहेर आफ्नो वंश प्रवर्धन आदिहरू गर्ने र सन्तान उत्पत्ति गरेर पितृ ऋणहरू तिर्ने र यज्ञ यागादिहरू गरेर देव ऋणहरू तिर्ने र आएका अतिथि ब्राह्मण सन्यासी ब्रह्मचारीहरूको सेवा शुश्रूषा गरेर पनि हामीले ऋणबाट उन्मुक्त भएर घर गृहस्थाश्रममा बस्दाखेरि पनि नित्य निरन्तर भगवान आराधना गर्ने र गृहस्थाश्रममा बस्दाखेरि घरको मालिक म होइन, घरको मालिक परमात्मा हुनुहुन्छ। यो सम्पूर्ण घरको अध्यक्ष भगवान, हामी सबै घरका परिवारका सदस्यहरू, सामान्य सदस्यहरू र भगवानका आदेशद्वारा हामीले सबै कर्म गर्नुपर्दछ। जे जति यो सम्पत्ति छ यो सबैको मालिक भगवान भनेर घरबाट हामीले काम गर्न, सेवा गर्न कहीँ बाहिर निस्किँदैछौँ भने पनि भगवान नारायणलाई सोधेर जानु पर्दछ। हे प्रभु, आज फलानु ठाउँमा यस्तो कार्य गर्नु छ भनेर घरमा भगवानलाई राखेको छ, पूजा गरेको छ, बिहान आराधना गरेपछि भगवानसँग आदेश लिएर बाहिर काममा जानु पर्दछ। र काम गरेर फर्केर आइसकेपछि पनि प्रभु आज यति घाटा यति नाफा यो हजुरका चरणमा भनेर बेलुका ल्याएर त्यो पनि भगवानका चरणमा निवेदन गरिदिनु पर्दछ। यसो गर्नाले गृहस्थाश्रममा बसेर पनि म र मेरोको पुनः त्यसमा रहँदैन र कुनै चिज नोक्सान भए पनि उसका मनमा कष्ट छैन र धेरै लाभ हुँदाखेरि पनि ऊ फुलेर निस्दै हिँड्ने पनि बन्दैन। त्यो भाव उसमा समभाव रहन्छ। त्यसमाले सम्पूर्ण सम्पत्तिको मालिक मेरो प्यारो परमात्मा हुनुहुन्छ। म त एउटा परमात्माको सेवक हुँ। बिग्रे परमात्माको बिग्रियो, सप्रिय परमात्माको सप्रियो। मेरो त के छ र, म त एउटा दास हुँ। जस्तो कसैका घरमा यदि पैसा दिन्छु भनेर मासिक रूपमा काम गर्ने नोकर चाकरहरूले त्यसका घरमा अरबौं रुपियाँको दिनमा फाइदा भए पनि त्यो नोकरलाई के लाभ छ र के सुख छ र केही पनि सुख छैन र त्यसको अरबौं खरबौंको नोक्सान भयो भने पनि नोकरलाई त
भोलिकाले हामी घरका मालिक परमात्मालाई बनाएर आफू भगवानको सेवक जस्तो बनेर यसरी गृहस्थाश्रममा बस्नु पर्दछ। र नारीहरूले पनि गृहस्थाश्रममा बस्दाखेरि घरलाई राम्रोसँग चिटिक्क बनाएर सजाउने, खुलाउने फलाउने, घरमा आएका अतिथिहरूलाई मिठो मधुर भाषण गर्ने र धर्म कर्ममा पतिलाई पनि प्रेरित गर्ने, आफूले पनि नित्य निरन्तर धर्म कर्महरू गरिरहने र परिवारको योगक्षेमका निमित्त परमात्माको प्रति निरन्तर स्तुति वन्दना प्रार्थना गरिरहने, यस प्रकारको गृहस्थाश्रमको जीवन गृहस्थीहरूले यापन गर्नुपर्दछ। त्यसपछि गृहस्थाश्रम मध्यम अवस्था भयो। अब तृतीय अवस्थामा पुगिसकेपछि वानप्रस्थ अवस्थामा जानुपर्दछ। यस अवस्थामा जाँदाखेरि पत्नी सहितै जान्छु भन्दा पनि जान सक्छ, अथवा एक्लै जान्छु भन्दाखेरि पनि पत्नीलाई आफ्नो पुत्रहरूको जिम्मा लगाएर अनुमति दिएर यस प्रकारले पनि जान सक्दछ। परन्तु सबैभन्दा कष्टकारक यो वानप्रस्थ जीवन छ। यसमा कस्तो हुन्छ भनेदेखि आगो पनि छुनु हुँदैन, पकाएर पनि खानु हुँदैन, वृक्षमा आफै फुलेर फलेर पाकेका फलहरू खानु पर्दछ, भोलिका लागि भनेर सञ्चय पनि गर्नु हुँदैन। निरन्तर यस प्रकारले कर्म यज्ञ आदिहरू पनि गर्नुपर्दछ, ध्यान पनि गर्नुपर्दछ। यस्तो प्रकारको यो वानप्रस्थमा बसिसकेपछि अन्तिममा योगे नान्ते तनोत्यजाम भन्ने जस्तो गरी जब चतुर्थ अवस्था आइपुग्दछ, त्यस अवस्थामा आफूले ब्रह्मचर्य अवस्थामा रहँदाखेरि सिकेका ज्ञान गुणका सम्पूर्ण कुराहरूलाई प्रयोग गरेर आफ्नो आत्मकल्याण गर्नका निमित्त वृद्धावस्थालाई पनि यसरी यापन गर्नुपर्दछ। यस्ता यी 4 आश्रमहरू र 4 वर्णले युक्त भएको र परमात्मा मूलमा रहेको र 30 पवित्रतम नियमले युक्त भएको सर्वजन हितका निमित्त आत्मकल्याणको परम पावन धर्म यो सनातन धर्म मैले महाराज तपाईँलाई सुनाइदिएँ। तपाईँ त महान हुनुहुन्छ, धन्य हुनुहुन्छ, तपाईँले त साक्षात् भगवान् श्रीहरिलाई आफ्नो सहयोगीका रूपमा प्राप्त गर्नुभएको छ, हजुर त धन्य हुनुहुन्छ भनेर यसरी देवर्षि नारदजी महाराजले उहाँले सोध्नु भएको सम्पूर्ण प्रश्नहरूको उत्तर यसरी दिनुभएको छ। अगाडि राजा परीक्षितजी महाराजले फेरि प्रश्न गर्नुभयो कि स्वयम्भू मनु महाराजको वंश हजुरले सुनाइदिनु भयो राम्रोसँग, अब अन्य पनि मनुहरूको वंश म सुन्न चाहन्छु, कस्तो कस्तो छ उहाँहरूको वंश परम्परा, त्यो सबै म सुन्न चाहन्छु भनेर यस प्रकारले सुन्ने इच्छा गर्नुभयो। ऋषिले भन्नुहुन्छ कि अहिलेसम्म महाराज तपाईँले सोद्धासम्म 6 मनुहरू बितिसकेका छन्, अहिले 7वां वैवस्वत मनु चल्दैछन्। सङ्कल्प गर्दाखेरि भन्छौँ नि हामीले सप्तमे वैवस्वत मन्वन्तरे भन्छौँ, 7वां मनु ब्रह्माजी महाराजको एक दिनमा 14 मनुहरूले शासन गर्दछन्। सत्य त्रेता द्वापर कली 1, सत्य त्रेता द्वापर कली 2 गर्दै गर्दै 71 पल्ट चतुर्युगी घुम्यो भनेदेखि 71 चतुर्युगी बराबर 1 मनुको शासन हुन्छ। त्यस्ता मनुहरूले 14वटा मनुहरूले ब्रह्माजी महाराजको एक दिनमा शासन गर्दछन्। त्यति नै ठुलो रात्रि पनि हुन्छ ब्रह्माजी महाराजको। ती 14 मनुमध्ये अहिले हाम्रो 7वां मनु चल्दैछ, 28वां कलियुग चल्दैछ। 28वां कलियुगको पनि प्रथम चरण चल्दैछ। ब्रह्माजी महाराजको अहिले आयु 50 वर्ष पुगेर 51वां वर्षमा लाग्नुभएको छ। 51 वर्षको पहिलो दिनको चाहिँ पहिलो प्रहर यस प्रकारले चलिरहेको छ। यो सङ्कल्पै गर्दाखेरि पनि हामीले भनिरहेका हुन्छौँ कति क्षण बित्यो, कति दिन बित्यो, यी सबै कुराहरूको हिसाब किताब यसरी छ। र अहिलेसम्म मनु महाराज बितिसकेको छ र जुन 6वां मनु हुनुहुन्थ्यो त्यो मनुको समयमा पहिलो मनुको नाम हो स्वयम्भू मनु महाराज, दोस्रो मनुको नाम हो स्वारोचिस मनु, तेस्रो मनुको नाम हो रोचिस, तृतीय मनुको नाम हो उत्तम, चौथो मनुको नाम हो तामस र यस प्रकारले 5वां 6वां मनु हुनुहुन्छ। यी तामस चतुर्थ मनुको पालामा यस मन्वन्तरमा नै गजराज र ग्राहको युद्ध भएको थियो। एउटा गजराज हुनुहुन्थ्यो, गजराजको साथमा ग्राहको युद्ध भएको थियो भन्नु। सुखदेव स्वामीको यो कुरालाई सुनेर कसरी भएको थियो गजग्राहको युद्ध भन्ने कुराहरू प्रश्न गरिएका छन्। एउटा तलाउमा श्रापवशात एकजना इन्द्रद्युम्न नाम गरेका राजा हुनुहुन्थ्यो। पहिले तपस्या गर्दै गर्दै गरेका बेलामा एकजना ऋषिको सम्मान गर्न नसकेको अवस्थामा ऋषिले श्राप दिएर गजको योनि प्राप्त गराइदिनु भएको छ। हात्ती बनेर बस्नुभएको छ। अरू पनि विभिन्न प्रकारका हतिनीहरूलाई साथमा लिएर गजराज यसरी घुमिरहनु भएको छ जङ्गलमा। अन्य सामान्य प्रकारका जो पशु पक्षीहरू छन् उनीहरू चाहिँ गजराजको निरीक्षणमा रहेका हुनाले बडा आनन्दका साथमा सिंह आदिहरूको भयबाट मुक्त भएर यसरी आनन्दित खेलिरहेका छन्। हतिनीहरूका साथमा जङ्गलमा यसरी बस्दा बस्दै एक दिन भोक प्यासले व्याकुल भएर गर्मीले पनि एकदम तातेर एक तलाउमा जलाशयमा पानी पिउनका निमित्त यसरी आउनुभयो। गजराजले यसरी पानी पिउँदाखेरि हात्तीहरू आपसमा मिलेर पानी पनि पिए, खुब राम्रोसँग एक आपसमा छ्यापाछ्याप गरेर जल स्नान पनि गरे, खुब राम्रोसँग जलमा खेले। त्यो तलाउमा एउटा ग्राह बस्दथ्यो, त्यो पनि श्रापवशात नै ग्राह बनेको थियो, कोही त्यस्तो महापुरुष नै थियो पहिलेको। अब त्यसपछि त्यसले जलमा आफ्नो निवास स्थानमा हलचल मचिएको देखेर को आयो भनेर यसो विचार गर्दै गयो त मूल हात्ती जो थिए गजराज तिनको चाहिँ खुट्टा पक्रिहाले।
चरण पक्रेर तानातान भयो। पहिले सुरुमा त अति बलियो भएको हुनाले गजराजले पनि केही ख्याल गर्नु भएन, केही होला त्यस्तै भनेर खुब राम्रोसँग पानीमा खेदिरहेको। पछि त प्रयास गरेर त्यसलाई अब बाहिर निस्किन खोज्दाखेरि त ग्राहकको पनि अति बल थियो, तान्दै सकेनन् बाहिर निकाल्न। बाहिर केही गरी निकाल्न नसकेपछि त आत्तिएर एकदम छटपटिएर मलाई निकाल भनेर आफ्ना हातीहतिनीहरू, आफ्ना पत्नी पुत्रादिहरूलाई पनि आह्वान गरेर उनले तान्न खोजे, कोसिस गरिरहेका थिए। कोसिस गर्दै त केही गर्दा पनि एकछिन त सुनमा सुन मिलाएर उनीहरू पनि तान्न खोजिरहेका थिए। तान्दै पनि कति बेरसम्म पर्खिने, आउँदै आएनन्, बलै पुगेन। 1000 वर्ष भइसक्यो पानीको पानीमै तान्नै सकेनन्। अन्तिममा त ती सबैले पनि छोडेर अब कति पर्खिने भनेर हिँडिहाले। बिचरा हात्ती एकदम निराश्रय भएर हेर्न थाले, ओ नछोड मलाई, अहिले विपत्तिको अवस्थामा किन छोड्छौ भनेर भन्छन्। तर उनले भने कि अब हजुर निक्लिनुहुन्न, हामी कतिसम्म आफ्नो पेट मारेर बस्ने, हामी त सक्दैनौँ। हिँडे उनीहरू आफ्नो बाटोतिर। गजराजको मनमा बडा विरक्ति आयो कि ओहो, आफ्ना पुत्र पत्नी भनेर कति प्रेम गरेर कति राम्रोसँग स्नेहपूर्वक यिनीहरूलाई पालन पोषण गरियो, आज विपत्तिको अवस्थामा यस्तो दुर्दशामा मलाई यसरी छोडेर गए यिनीहरू, कसैले पनि मेरो प्रवाह गरेनन् भनेदेखि आखिर संसारमा को कसको हुँदो रहेछ र कोही पनि कसैको हुने रहेछ। बेकार हो यो संसारको मोह भन्ने कुरा। अब त कोही छैन मेरो भन्ने सम्झेर एकाएक पूर्वजन्मको तपस्याको कृपाले भगवानको दयाले आज उनका मनमा एकाएक त्यो याद आयो, त्यो स्मृति आयो भगवानको। हेर्न सत्कर्म जो हुन्छन् कहिले पनि व्यर्थ जाँदैनन्। थोरै पनि गरिएको सत्कर्म छ भनेदेखि त्यो सत्कर्मले कहिले पनि हामीलाई दुःख दिँदैन, बरु त्यसले ठुलो भयबाट पनि दूर गर्दछ, हामीलाई बचाउँदछ। त्यसैले महाभारतमा श्री वेदव्यासजी महाराजले त के भन्नु भनेदेखि, ठिकै छ तपाईहरूको परलोकका विषयमा, स्वर्ग नरकका विषयमा सन्देह छ, केही पनि छैन, यो सबै खालि गफ गरेका मात्रै हुन्, यो स्वर्ग नरक भन्ने केही छैन, परजन्म ओरजन्म भन्ने पनि केही हुँदैन, यो सब केही हुँदैन भन्ने सोच्नुहुन्छ भने पनि त्यस्तो सोच्दा पनि तपाईँहरूले धर्म चाहिँ गर्नुपर्छ भन्नुहुन्छ। सन्देहे परलोकेपि कर्तव्यो धर्म सञ्चय, व्यासजी भन्नुहुन्छ कि ठिकै छ तपाईँहरूको सन्देह छ परलोकका विषयमा, मरेपछि केही हुँदैन, स्वर्ग नरक भन्ने छ भने पनि धर्म चाहिँ गर्नै पर्छ भन्नुहुन्छ। किन गर्ने त त्यसो भए धर्म? हाम्रो मनमा सन्देह छ, हामीलाई त्यो परलोकको चिन्तै छैन भने चाहिँ हामी धर्म गर्दैनौँ, किन गर्ने? होइन, त्यो गर्दा केही बिग्रेन भन्नुहुन्छ क्या। नास्ति चेत नास्ति नो हानि भन्नुहुन्छ। यदि छैन भने पनि के हानि भयो र? जस्तो 24 घण्टाको समय हामीलाई मिलेको छ, त्यो 24 घण्टामा 1 घण्टा भगवानका नाउँमा बितायौँ भनेदेखि 23 घण्टा त हामीले संसारको मोज मजा र आनन्द सुख भोग्नका निमित्त मिलेकै छ नि। 23 घण्टा त आनन्द लिइहाल्यौँ, 1 घण्टा भगवानका नाउँमा प्रतिदिन बिताउँदाखेरि के नोक्सान भयो र? त्यति धेरै नोक्सान पनि केही भएन। यदि रहेछ भनेदेखि अस्तिचेत, यदि रहेछ भनेदेखि त के हुने रहेछ? त्यही 1 घण्टाले हामीलाई बचाउने। स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भया, थोरै पनि गरेको त्यो धर्मले हामीलाई महान भयबाट यस प्रकारले बचाउँछ। त्यसैले पनि गर, चाहे श्रद्धा होस् चाहे नहोस्, चाहे विश्वास होस् चाहे नहोस्, तर पनि धर्मको सञ्चय गर्नु कर्तव्य हो, सबैले गर्नुपर्दछ। छ वा छैन भन्ने कुराको सन्देह भएका व्यक्तिले पनि धर्मको सञ्चय गर्नै पर्दछ, गर भनेर यस प्रकारले भन्नुहुन्छ। आज गजराजका मनमा यस्तो लाग्यो कोही हुँदो रहेछ आखिर भनेर यस प्रकारले त्यो पहिलो जन्मको गरेको तपस्याका प्रभावले एकाएक याद आयो हेर्नुहोस्। याद आएर उहाँले सम्झिनुभएको हो को रहेछ, अब म कसको शरणमा जाउँ, कसले मेरो रक्षा गर्दछ? अरू कोही पनि छैन, जो यो सारा जगतको रक्षक हो उहीले मेरो पनि रक्षा गर्दछ, जसको यो सम्पूर्ण जगत हो उसैको म पनि हुँ। त्यसो भएको हुनाले त्यस परमात्माभन्दा अतिरिक्त अरू कसैलाई मैले शरण वर्ण गर्नु उचित हुँदैन। भगवानको याद आयो एकाएक र भगवानको वन्दना प्रार्थना गर्न लाग्नुभयो गजराजले। के भन्नुहुन्छ? कसको नाम लिउँ? कसैको नाम पनि लिनुहुन्न, साङ्केतिक रूपमा भन्नुहुन्छ को हो म जान्दिनँ, जो हो उही आएर मेरो रक्षा गर्नु। यकस्तनेशो बलिनन्त कोरगात प्रचण्ड वेगात अभिधावतो भृजम भीतम प्रपन्नम परिपाति यद भयात मृत्यु प्रधावत त्योरणम तमेमहि। म जान्दिनँ को हो यस जगतको मूल कारण, कसले रक्षा गर्दछ, कसका हुँ हामीहरू, ऊ आफै जानोस्, जो हो ऊ आएर मेरो रक्षा गरोस्। यकस्तनेश, कोही पनि होस् त्यो भन्नुहुन्छ उहाँ। म कस्तो छु अहिले भनेदेखि अत्यन्त भीत डराएको छु, अब म बाँचुला भन्ने मलाई सम्भव छैन। यसरी म आत्तिएको छु र आत्तिएर मात्रै पनि आत्तिएकालाई रक्षा गर्नै पर्छ भन्ने होइन, परन्तु म प्रपन्न छु, शरणमा आएको छु। यो शब्द भगवानलाई साह्रै प्यारो छ हेर्नुहोस्। अरू कुनै शब्दद्वारा पनि भगवानलाई पगाल्न सकिँदैन, परन्तु यो प्रपन्न शब्द सुन्ने बित्तिकै भगवान पानी पानी भइहाल्नुहुन्छ। त्यसका निमित्त आफ्नो सर्वस्व वैकुण्ठलाई पनि त्यागेर निरन्तर त्यसको पछि लाग्नुहुन्छ। त्यस हुनाले हेर्नुहोस्, भगवत शरणागति जस्तो पवित्र र भगवत शरणागति जस्तो पूर्ण विश्वस्त कर्म अर्को कुनै पनि छैन। त्यस हुनाले भन्छन् गजराजले कि भीतम प्रपन्नम, म त शरणमा छु प्रभु, अरू कोही छैन मेरो। परिपाति यद भयात, मेरो यो भयबाट कसले रक्षा गर्न सक्दछ, ऊ आएर मेरो रक्षा गरोस् भनेर यसरी प्रार्थना गर्न लाग्यो।
त्यो प्रार्थना सुनेर सबै स्वर्गमा देवताहरूको हलचली मचियो। को जाने त, कसलाई पुकारेको त गजराजले? ब्रह्माजी महाराजले यसो हेर्नुभयो, बोलाउँदैछ, दुखी छ बिचरा, त्यसलाई बचाउनु पर्ने हो। तर मेरो नाम लिनु पर्थ्यो नि, चतुर्मुख ब्रह्माजी महाराज आएर रक्षा गर्नुहोस् त भनेन, म किन जाने? मेरो नाम लिएन। शिवजीले त्यही सोच्नु भएको छ, अनि इन्द्र कुबेर वरुणले त्यही सोच्नु भएको छ, अन्य अरू पनि देवताहरूले, लोकपाल दिक्पालहरूले त्यही सोच्नु भएको छ। भगवान हेर्दै हुनुहुन्छ, ओ जो कोही पनि जाँदैनन् भनेपछि जब कोही जाँदैनन् कसैको भने जगत मेरो हो, मैले रक्षा गर्नु पर्दछ, रक्षक म हुँ। भगवानलाई लोकाध्यक्ष भनिन्छ। त्यसमा सम्पूर्ण लोकलाई हेर्ने रक्षक भगवान हुनुहुन्छ। भगवानका नामहरू धेरै छन्। लोकाध्यक्ष भगवान हुनुहुन्छ, देवताहरूको पनि अध्यक्ष भगवानले सुराध्यक्ष भनिन्छ, धर्मका पनि अध्यक्ष भगवान हुनुहुन्छ, त्यसमाले धर्माध्यक्ष भनिन्छ। सम्पूर्ण चिजको मालिक भगवानले सोच्नु मैले बचाउनु पर्दछ, तुरन्त आइहाल। भगवान आउनुभयो, भगवान तुरन्त आएर एकदम त्यो गजराजलाई चाहिँ के गर्नु भनेदेखि माथिबाट नै चक्रद्वारा पहिले त्यसलाई खिचिदिनु भयो र ग्राहको चाहिँ शिर काटिदिनु भयो। त्यसपछि त्यसलाई गजराजलाई माथि तान्नु भयो। पहिला चाहिँ गजराजलाई तान्नुपर्ने उद्देश्य गजराजलाई मुक्ति गर्नु थियो, परन्तु ग्राहलाई पहिला मुक्ति दिनुभयो चक्रद्वारा, पछि चाहिँ गजराजको मुक्ति भयो। कारण के थियो त्यसमा भनेदेखि भगवानको एउटा नियम छ। माता पार्वतीले एकपल्ट सोध्नुभयो क्या कैलाशमा भगवान भोलेनाथसँग कि सबभन्दा ठुलो धर्म गर्न चाहन्छु म, सबैभन्दा ठुलो धर्म के हो, सबभन्दा ठुलो पूजा कसको हो, त्यो चाहिँ मलाई सिकाइदिनुहोस्, म त्यही गर्छु भनेर पार्वतीले शिवजीसँग सोध्नुभयो। शिवजीले पार्वतीलाई के उपदेश गर्नुभयो भनेदेखि ठिकै छ, ठुलो धर्म गर्न चाहन्छु भने सबभन्दा ठुलो आराधना गर्न चाहन्छु भनेदेखि ल म बताउँछु भनेर बताउनुहुन्छ। आराधनानां सर्वेषां विष्णु आराधनं परम। देवी सबैभन्दा ठुलो आराधना गर्न चाहन्थ्यो भनेदेखि भगवान विष्णुको आराधना गर, योभन्दा ठुलो आराधना छैन। हो प्रभु, यसभन्दा ठुलो छैन, अरू ठुलो गर्न चाहेको हो भन्नुहुन्छ शिवजी। त्योभन्दा पनि ठुलो गर्न चाहन्थ्यो भनेदेखि तस्मात् परतरम देवी तदीयानां समर्पणम। त्यो भगवानको आराधना भन्दा पनि ठुलो आराधना भगवानका भक्तको आराधना, भगवानका भक्तको सेवा हो। त्यसैले तिमी भगवानका भक्तको सेवा गर। पार्वतीलाई आफ्नो श्रीमतीलाई नै भगवान भोलेनाथले भगवानका भक्तहरूको सेवा सबभन्दा ठुलो धर्म भनेर यस प्रकारले लगाउनु। त्यही कुरालाई चाहिँ यहाँ अहिले देखाउनु भयो भगवानले पनि कि आफ्नो सेवा गर्ने त गजराज हुनुहुन्छ, आफ्नो स्तुति वन्दना गर्ने, आफू अत्यन्त चिन्तित भएर दुखी भएर शरणमा गएका त गजराज हुन्। परन्तु त्यस्ता शरणागत भक्तको चरण पक्रेर 1000 वर्षसम्म बस्ने जो ग्राह थियो त्यसलाई देखेर भगवानलाई पहिले दया आयो। मेरा भक्तको 1000 वर्षसम्म चरण पक्रेर बसेको हुनाले मेरा भक्तको भन्दा पनि पहिला यसको उद्धार गर्नुपर्दछ भनेर भगवानले त्यो ग्राहको पहिला कल्याण गरिदिनु भयो। त्यस पछाडि चाहिँ गजराजको चाहिँ उद्धार गर्नुभयो। भगवानको यो विशेषता छ। श्री लक्ष्मीनारायण भगवानको यसरी भगवानले गजग्राहको उद्धार गर्नुभएको छ। बडा सुन्दर यो प्रसङ्गलाई सुनाएपछि भन्नुहुन्छ सुखदेव स्वामी कि राजन अब तपाईँलाई म के सुनाउँछु भनेदेखि भगवानका यी पवित्र चरित्रहरू, यी 4 मनुहरू भए। 5वां मनुको नाम हो रैवत मन्वन्तरु र 6वां मनुको नाम हो चाक्षुष मनु। यी चाक्षुष मनुमा नै देवताहरूले र दानवहरूले मिलेर परस्परमा समुद्रको मन्थन गरेका थिए। समुद्र मन्थन गरेर अमृतको प्राप्ति गरेका थिए उनीहरूले। किन यसरी देवता र दानवहरूले समुद्रको मन्थन गरे, कसरी गरे, यो प्रसङ्गलाई पनि म राम्रोसँग सुन्न चाहन्छु भन्नुहुन्छ उहाँले। के भयो भनेदेखि एकपल्ट यी देवताहरूमा ऐश्वर्यको मात भनिन्छ, ऐश्वर्यको उन्माद चढ्यो। ऐश्वर्यले जहिले पनि व्यक्तिलाई कर्तव्य पथबाट वञ्चित गराउँछ। धेरै ऐश्वर्य भएको हुनाले देवराज इन्द्र महाराजलाई कहिलेकाहीँ प्रमादी बनाइदिन्छ। एक दिन के भएछ भनेदेखि श्री दुर्वासा ऋषि वैकुण्ठमा जानुभयो भगवानको दर्शन गर्नका निम्ति। लीला वैकुण्ठ भनिन्छ। भगवानले यस लोकमा लीला गर्नु पर्यो, केही कर्तव्यहरू अथवा चरित्रहरू देखाउनु पर्यो भनेदेखि लीला वैकुण्ठमा गएर सङ्कल्प गर्छन्। त्यो ठाउँमा गएर दुर्वासा ऋषि एक दिन दर्शन गर्नका निम्ति जानुभयो। भगवानको दर्शन गर्नुभयो, बडा खुसी हुनुभयो। भगवानले पनि भन्नुभयो कि आहा ब्रह्मन हजुर आउनुभयो, लौ राम्रो छ भनेर खुसी भएर आफ्नो गालामा पहिरेको बडा सुन्दर माला दुर्वासा ऋषिको गालामा यसरी लगाइदिन्छ। दुर्वासा ऋषिको गालामा यसो माला लगाइदिएको त दुर्वासा ऋषिको त खुसीको ठेगानै भएन। यदि खुसी हुनुभयो कि आज मेरो कति ठुलो सौभाग्य, भगवानले स्वयं आफ्नै हातले मलाई माला पहिराइदिनु भयो, प्रसाद दिनुभयो। त्यो प्रसाद अब त खुसी भएर नाच्दै गाउँदै उहाँले भन्नु यो सौभाग्य त कसैले पनि पाएका छैनन्। न लक्ष्मीजीले, न ब्रह्माजीले, न शिवले, न इन्द्र कुबेर वरुण आदिले। सबैलाई देखाउँदै जान्छु यो सौभाग्य सबैलाई देखाउँदै जान्छु आज भनेर सिधै त्यहाँबाट ब्रह्मलोकमा आउनुभयो। ब्रह्माजी महाराजले पनि दुर्वासा ऋषिलाई देख्ने बित्तिकै ल आऊ भनेर आउनुहोस् भन्नुभयो र यसरी स्वागत गर्न खोजेको त के को आउनुहोस् भन्नुहुन्छ, हजुरले चिन्नु भएको छ यो माला, जान्नुभयो यो कस्तो माला हो? यो साक्षात् भगवान श्रीहरिको दर्शन गर्दाखेरि प्रसन्न भएर भगवानले कृपा गरेर आफै आफ्नो हातले मलाई पहिराइदिएको यो प्रसाद हो, हजुरलाई मिलेको छ, यस्तो कहिले पनि मिलेको छैन। देख्नुभयो, आहा कति सौभाग्य हजुरको भनेर दुर्वासा ऋषि सहित त्यो माला भगवानको लागि चाहिँ ब्रह्माजी महाराजले पनि साष्टाङ्ग प्रणाम गर्नुभयो, वन्दना गर्नुभयो। कति ठुलो सौभाग्य भनेर यस प्रकारले नमस्कार गर्नुभयो। ब्रह्मलोकबाट पनि दुर्वासाजी बिदा हुनुभयो।
शिवलोकमा जानुभयो। शिवजीले आफ्नो भाइ आएको सम्झेर ल आउनुहोस् आउनुहोस् भनेर यस प्रकारले खुब राम्रोसँग स्वागत गर्न खोजेको त अरे भोलेनाथ के आउनुहोस् भन्नुहुन्छ, हजुरले कहिले यस्तो सौभाग्य पाउनु भएको छ, चिन्नु भएको छ, यो कहाँको हो, कस्तो हो यो भनेर त्यही माला देखाउनुहुन्छ। खुसीको ठेगाना छैन, आज मेरो कति ठुलो सौभाग्य भनेर सम्झिनु भएको छ। अनि त्यो माला देखाएर यो भगवानले स्वयं आफ्नै हातले मलाई पहिराइदिनु भएको हो, कति सुन्दर प्रसाद हजुरले पाउनुभएको थियो। तुरन्त शिवजी पनि साष्टाङ्ग प्रणाम गर्नुभयो त्यो मालालाई, ओहो कति पवित्र, कति कृपा भगवानको हजुरमाथि, धन्य भयो भनेर त्यस प्रकारले उहाँ पनि खुसी हुनुभयो। अब शिवलोकबाट पनि बिदा भएर दुर्वासाजी आउनुभयो इन्द्रलोकमा। इन्द्र महाराज पनि देवताका राजा हुन्, उनलाई पनि देखाउँछु भनेर यसो आउनुभयो। देवताका राजा इन्द्र महाराज चाहिँ ऐरावत हात्तीमा चढेर गन्धर्व आदि ती सबै अप्सराहरूका साथमा घुम्न जाँदै हुनुहुन्छ। घुम्न जाँदै गरेको बेलामा ठिक्क ऐरावत हात्तीमा चढ्नु भएको थियो। पोसाकहरू पनि राजसी पोसाक, बडा सुन्दर गजबको सुहाउनु भएको छ। एक चिजको कमी देख्नुभयो र त्यो माला लगाएको थिएन इन्द्र महाराज। यो माला चाहिँ आखिर यो पनि त भगवानले पदमा राखेका पदासीन व्यक्ति हुन्, देवताका पनि यी राजा हुन्, त्यसो हुनाले यो मालाका योग्य पनि हुन्, अधिकारी पनि हुन्। दिनभरि सम्झेर त्यो माला चाहिँ इन्द्र महाराजलाई पहिराइदिनु भयो। एकछिन त इन्द्र महाराजले पहिरिनु, परबाट हेर्दै हुनुहुन्छ, आहा भगवानको कृपाको त्यो माला इन्द्र महाराजको गालामा कति सुहाएको छ है, कति सुन्दर माला, कति सुहाउनु भएको छ। इन्द्र महाराज र खुसीसँग हेर्दै हुनुहुन्छ, गदगद भएर हेरिराख्नु भएको छ। ऐरावत हात्तीमा चढेर इन्द्र महाराज अगाडि अगाडि जानुभयो। अलि अगाडि पुगेपछि के बुद्धि बिग्रेछ उनलाई र त्यो माला चाहिँ समातेर इन्द्र महाराजले हात्तीलाई पहिराइदिनु भयो। झसङ्ग हुनुभयो दुर्वासा ऋषि त। झसङ्ग भए तापनि उहाँले सोच्नुभयो ठिकै छ, इन्द्र महाराजको पनि सेवा गर्ने वाहन हो ऐरावत हात्ती, उसलाई पनि सौभाग्यको मौका मिल्नु पर्दछ, पायो ठिकै छ, उसले पनि राम्रो हो भनेर खुसी नै लाग्यो। तैपनि आत्तिनु भएन त्यति। तर हात्तीको बानी कस्तो हुन्छ भनेदेखि केही चिज पनि आफ्नो साथमा राख्दैन, समातेछ र एकछिन पहिरेपछि त्यो चुडालेर खुट्टामा पिल्सेर हिँड्यो। अब त दुर्वासा ऋषिको क्रोधको ठेगाना रहेन। ओहो ऐश्वर्यको मदले उन्मत्त भएको यो इन्द्रले भगवानको प्रसादलाई यस प्रकारले सम्झिँदैन, भगवानको प्रसादको यसरी अपमान गर्यो आज यसले भनेपछि सम्पूर्ण तीनै लोकको ऐश्वर्यबाट यो भ्रष्ट होस् भनेर यस प्रकारले चाहिँ श्राप दिइदिनु भयो। एकातिर दुर्वासा ऋषिको यस्तो श्राप छ, अर्कातिर देवता र दानवहरूको पारस्परिक जन्मजात वैर छ। जन्मजात वैर भएको हुनाले तिनीहरू कस्तो गर्छन् भनेदेखि एकले अर्कोलाई मौका पर्ने बित्तिकै च्यापिहाल्छन्। बस अर्कोले अलिकति बल पायो उसलाई च्यापिहाल्छ, उसले अलिकति बल पायो भने उसले च्यापिहाल्छ। यस्तो किसिमको यो परस्परमा लडाइँ छ, देवासुर देवता र असुरहरूको लडाइँ, यो सत्य र असत्यको लडाइँ थुप्रै छ। रजोगुणी र तमोगुणी, सत्वगुणी र तमोगुणीको लडाइँ जस्तै हो। यो पनि यो लडाइँ नै चलिरहेको छ। अब यसै अवस्थामा चाहिँ देवताहरूमाथि आक्रमण गरिहालेछन्। सबै देवताहरूबाट दैत्यहरूबाट आक्रमित भएर सम्पूर्ण लोकको सम्पत्ति कब्जा गरेको देखेपछि हाहाकार मच्यो। काहीँ कोही बानर बनेर, कोही किरा फटेङ्ग्रा, कोही पशु पक्षी बनेर हिमालयतिर गुफा कन्दरातिर काहीँ लुकेर यसरी बस्नु पर्यो सबैले। सबै देवताहरू यसरी बसिरहेका छन्। यस अवस्थामा त अब के गर्ने छटपटिएर भगवान श्रीहरिसँग प्रार्थना गर्नका निमित्त गएछन् कि प्रभु हाम्रो त सम्पत्ति सबै समाप्त भइहाल्यो, कृपा गरेर कसरी हुन्छ अब यी दैत्यहरूलाई जित्नका निमित्त के उपाय छ ल बताउनुहोस् भन्दाखेरि भगवान श्रीहरिले एउटा उपाय बताउनु भयो। हेर देवताहरू, कहिलेकाहीँ के हुन्छ भनेदेखि आफ्नो स्वार्थ पुरा गर्नका निमित्त, आफ्नो काम बनाउनका निमित्त मित्रता गर्नु पर्दछ, शत्रुहरूसँग पनि मिल्नु पर्दछ, वार्ताद्वारा कुरा गर्नु पर्दछ। अब अहिले उनीहरूको बल यस्तो बढेको छ कि स्वयं हामीहरू सबै गएर पनि तिनीहरूलाई जित्न सक्दैनौँ, त्यस्तो अवस्था छ। लडेर तिमीहरू आफ्नो सम्पत्ति प्राप्त गर्न सक्दैनौ। तर के गर भनेदेखि अलिकति यसो विचार गर्दै जाँदा तिमीहरूले वार्ता गर्नु राम्रो छ, मिल परस्परमा र एउटा काम गर। म तिमीहरूलाई एउटा काम सुनाउँछु। दूधको समुद्र छ, त्यस दूधको समुद्रमा सम्पूर्ण पृथ्वीका जति लता औषधि जति छन् वनस्पतिहरू, ती सम्पूर्ण वनस्पतिहरू त्यहाँ राख र त्यसमा मन्दराचल पर्वतलाई ल्याएर मदानी बनाऊ र त्यसै गरी बासुकी नागको नेति बनाएर त्यस समुद्रको मन्थन गर। त्यो मन्थन गर्दाखेरि के हुनेछ भनेदेखि त्यसबाट अमृत निस्किनेछ। त्यो अमृत जसले पान गर्दछ, त्यो अमृत पान गरेको व्यक्ति चाहिँ जतिसुकै लडाइँ भए पनि, युद्ध भए पनि त्यस युद्धको अवस्थामा त्यसको मृत्यु हुँदैन। त्यस प्रकारले त्यो बाँच्दछ। त्यो उपाय गर तिमीहरूको लडाइँ भइरहन्छ सधैँ, त्यसो हुनाले यो सजिलो उपाय। र दोस्रो कुरा, तिमीहरूले त्यो समुद्र मन्थन गर्दा ख्याल गर्नुपर्ने के छ भने त्यहाँ अरू पनि विभिन्न प्रकारका अमूल्य रत्नहरू निस्किन्छन्। ती रत्नहरूमा कुनै पनि लोभ गर्नु है। लोभ गरेपछि के हुन्छ भने उसले पनि म लिन्छु भन्ला, उसले पनि म लिन्छु भन्ला, समुद्रबाट अमृत निक्लिने मौकै नआउला र बिचैमा त्यो कार्य विघ्न पनि पर्न सक्छ। जबसम्म त्यो अमृत प्राप्त हुँदैन तबसम्म अन्य निस्केका पदार्थहरूमा कुनै चिजमा पनि तिमीहरूले लोभ नगर्नु। लोभ साह्रै नराम्रो चिज हो। हेर्नुहोस्, त्रिविध नरक सेदम द्वारम नाशनमात्मनः कामम क्रोधम तथा लोभम तस्मात् एतत् त्रयम त्यजेत। गीताचार्य भगवान श्रीकृष्ण भन्नुहुन्छ कि तीन चिज खत्तम छन्, नरकको ढोकामा पुर्याउने चिजहरू काम, क्रोध अनि लोभ। यी तीन चिजहरू छन्। काम यस्तो चिज हो कि काम भन्नाले हामीले सांसारिक केवल लौकिक क्रीडालाई मात्र नलिएर इच्छाको नाम हो काम।
यो चाहियो त्यो चाहियो, चाहे राम्रो होस् चाहे नराम्रो होस्, सकारात्मक होस् चाहे नकारात्मक होस्, कुनै पनि प्रकारका इच्छाहरू मनमा गर्नुको नाम काम हो। त्यो कामले पनि के हुन्छ भनेदेखि त्यो कामना पुरा गर्नका निमित्त उसले गर्ने नगर्ने पाप धर्म केही हेर्दैन, सबै चिजलाई गर्दछ। त्यसो हुनाले त्यसलाई त्यसको बुद्धि मोह गरिदिन्छ त्यो कामले पनि र नरकको ढोकामा पुर्याउँछ। क्रोध त झन् यस्तो हो कि त्यसको त रूपै विकराल छ, त्यसले त नरकको ढोकामा पुर्याउँछ नै। लोभ भनेको पनि त्यस्तै हो। त्यसो हुनाले लोभ पनि गर्नु हुँदैन। यी तीन चिजले नरकको ढोकामा पुर्याउँछ। त्यसो हुनाले नगर्नु भन्नु। लोभ कुनै चिजमा पनि नगर्नु। अनि मात्र अमृतका भाजन तिनीहरू बन्दछौ। तिनीहरूले परिश्रम गरे तापनि, दैत्य दानव मिलेर सबैले समुद्र मन्थन गरे पनि तिनीहरू केवल क्लेश भाज बन्नेछन् र तिनीहरूलाई नै त्यो अमृतको मुख्य फल चाहिँ तिनीहरूलाई नै प्राप्त हुनेछ। यो कार्य गर भनेर भगवानले चाहिँ आदेश गरिदिनु भयो र भगवानको आदेशानुसार इन्द्र महाराज चाहिँ बिना अस्त्र शस्त्र लिइकन जानुभयो बलि महाराजको यज्ञमा। बलि महाराजको दरबारमा जानुभयो। दरबारमा जाँदाखेरि त उताबाट इन्द्र महाराज आउँदै गरेको देखेर अन्य असुरहरूले त ल मार मार, यही हो मौका, हाम्रो शत्रु आयो, ल समाज समाज भन्न थालेका थिए। बलि महाराज अलिकति ज्ञानी हुनुहुन्छ, उहाँले भन्नुभयो पर्ख्यो पर्ख्यो, त्यसरी हुँदैन। बिना अस्त्र शस्त्रको आएको हुनाले त्यस्तो शत्रुमाथि आक्रमण गर्नु हुँदैन। के कुरा गर्नका निम्ति आएको होला, पर्ख्यो एकछिन, कुरा गर्न दिनु पर्दछ, बस भनेर उनीहरूलाई रोकाएर अनि सोध्नुभयो। अनि महाराज आज हजुर कसरी आउनुभयो, ल भन्नुहोस् भनेर यस प्रकारले चाहिँ सोद्धाखेरि इन्द्र महाराजले भन्नुभयो कि मैले एउटा उपाय लिएर आएको छु आज। हेर्नु, हामीहरू दुईटै जो मरे पनि दुईटै पक्षका भाइ भाइ आपसमा लडाइँ भइहाल्छ, केही न केही कुराले लिएर वैमनस्य भइहाल्छ, झगडा भइहाल्छ, लड्नु पर्दछ। लडेर कोही न कोही देवतातिरका मरे पनि हाम्रै भाइ मर्ने हुन्, दानवतिरका मरे पनि हाम्रै भाइ मर्ने हुन्, एकै पिताका सन्तान हामीहरू देवता दानवहरू। त्यसो हुनाले जहाँ नोक्सान भए पनि त हाम्रो सबैको नोक्सानै हो। त्यसो हुनाले एउटा उपाय मैले जानेको छु कि सम्पूर्ण संसारका लतापत्रादि औषधिहरूलाई त्यो क्षीर समुद्रमा राखेर यसरी त्यसको मन्थन गर्ने हो भनेदेखि त्यसबाट चाहिँ के हुन्छ भने अमृत पैदा हुन्छ। त्यो खायौँ भनेदेखि हामीले जति लडाइँ गरे पनि मर्दैनौँ, नोक्सान हुँदैन। त्यसपछि जति लडौँला नि केही छैन, पछिको कुरा अलग छ। तर त्यो अमृत निकाल्न हामी मिलेर भन्न आएको म त लड्न आएको होइन तपाईँहरूसँग। त्यसो हो भनेदेखि त राम्रो कुरा हो। हुन्छ भनेर ती दानवहरूले पनि सबैले सम्मति गरे देवराज इन्द्र महाराजको कुरालाई। इन्द्र महाराजको कुरालाई सम्मति गरेर सम्पूर्ण देवता र दानवहरू मिलेर सम्पूर्ण लता औषधिहरू त्यस समुद्रमा राखिसके र मन्दराचल पर्वत ल्याउनका निमित्त सबै देवता र दानवहरू गए। जुरुक्क त्यो पर्वतलाई एकातिर दानव एकातिर देवताहरू मिलेर उठाएर ल्याउँदै थिए त अति नै मन्दराचल उठाउनै सकेनन्, वहन गर्नै सकेनन् र बीच बाटोमै त्यो मन्दराचल पर्वतमा खिचिएर पिसिएर कति देवताहरू पनि मरे, कति दानवहरू पनि मरे। अलिकति बाँचे कुचेकाहरूले पनि हे प्रभु हामीले त आफ्नो कार्य सिद्ध गर्न सकेनौँ भन्न लागे। भगवानले कृपा गरेर दया गरेर बडा सुन्दर हरि रूप धारण गर्नुभयो र त्यो मन्दराचल पर्वतलाई भगवानले जुरुक्क उठाउनुभयो, गरुडमाथि राख्नुभयो र अरू पनि ती मन्दराचल पर्वतले पिसिएर मरेका जो दानव र देवताहरू थिए तिनीहरूमाथि पनि भगवानले यसो दृष्टि गरेर हेरिदिनु भयो, सबै जीवित भइहाले। भगवानको दृष्टिबाट अमृतको वर्षा हुन्छ। त्यसो हुनाले हामीले निरन्तर भगवानको मन्दिरमा गएर भगवानका जो दिव्य मङ्गल विग्रह अर्चा रूपमा स्थापित छन्, मन्दिरहरू छन्, त्यस्ता मन्दिरमा गएर निरन्तर दर्शन गर्ने गर्नुपर्दछ। त्यो भगवानको अमृतमय दृष्टि कुनै दिन हामीमाथि पर्यो भनेदेखि बस हामीहरूको पनि कल्याण भइहाल्छ। भगवानको दृष्टि प्राप्त गर्नका निमित्त निरन्तर दर्शन गर्ने बानी हामीले राख्नुपर्दछ। भगवानको दृष्टि मात्रले ती मरेका दानव र दैत्यहरू जति छन् ती सबै यस प्रकारले जागिहाले। त्यसो हुनाले यिनीहरूलाई भन्नुभयो कि ल अब देवता दानवहरूले चाहिँ पुच्छरतिर पक्रिने, देवताहरूले चाहिँ मुखतिर पक्रिने भनिदिनु भयो। भगवान उल्टो जाति सम्झेको थियो नि त, जानेको थियो। अब त एकदम विकराल भइहाले। राक्षसहरू त उठे एकदम जुरुक्क उठेर भन्न लाग्यो ओहो हामीहरू कश्यप ऋषिका सन्तान, यस्ता बलिया मोटा ताजा हामीहरू केमा कम छौँ, वीर पुरुषहरू हामीहरू। हामी त्यो पुच्छर सर्पको अमङ्गल पुच्छर पक्रिन्छौँ, हामी त मुखतिर पक्रिने हो, त्यही खोजेको हो, जाऊ तिनीहरू मुखतिर जा। अब सबै दैत्यहरूलाई चाहिँ मुखतिर लगाइदिनु भयो। दानव जति देवताहरू थिए तिनीहरू चाहिँ यता पुच्छरतिर आए। समातेर समुद्रको मन्थन कार्य सुरु भइरहेको छ। समुद्र मन्थनको कार्य सुरु भयो, परन्तु समुद्र मन्थनमा बडा विचित्र छ। हेर्नुहोस्, यो एउटा रूपात्मक रूपमा पनि छ समुद्र मन्थनको लीला चरित्र जो छ। कुनै पनि सत्कर्म गर्नुपर्दा अथवा कुनै किसिमको पनि हामी काम गर्दछौँ भनेदेखि त्यस काममा सबभन्दा पहिले विष पैदा हुन्छ। मान्छेहरूले अनेक प्रकारको टीका टिप्पणी रिस डाह वैमनस्य दुनियाँ प्रकारको गर्दछन्, पछि पर्छन्, हरेक प्रकारले त्यसलाई परीक्षा गर्न खोज्दछन्। कुनै पनि राम्रो काममा बाटोमा हिँडेको छ व्यक्ति भनेदेखि त्यसलाई तान्नका निमित्त हर तरिकाले लागेका हुन्छन्, विषै पैदा हुन्छ। हेर्नु, जब त्यो विषलाई पचाउन सकियो र बिस्तारै बिस्तारै आफ्नो मन्थनको कार्य दृढ भएर लागे गर्न सक्यो भनेदेखि अन्तिममा मात्रै अमृत निस्किन्छ। यस्तो यो तरिका छ। कहीँ पनि विचार गर्नु होला, कुनै राम्रो काम ल फलान ठाउँमा एउटा सप्ताह यज्ञ गर्छौँ नै भन्नु पऱ्यो भने पनि त्यसमा चाहिँ सामूहिक रूपमा छ भने पक्कै फलानाले खाएको छ, त्यसमा केही न केही त्यसलाई मिल्दैछ र गर्दैछ। त्यो त्यति नभए किन हुन्थ्यो र कसो हुन्थ्यो, दुनियाँ प्रकारको टीका टिप्पणी विषय पहिले पैदा हुन्छ।
त्यस पछाडि त्यो विषलाई पनि पचाएर त्यस यज्ञलाई अथवा त्यस कार्यलाई चाहिँ हामी समाधान गर्न कटिबद्ध भएर लागि नै रहन्छौँ भनेदेखि अवश्य अन्तिममा अमृत नै पैदा हुन्छ। यो कार्य चाहिँ जगतको स्वभाव छ यस्तो कि पछि परिहाल्छन् तुरन्तै, राम्रो कामका पछि परिहाल्छन्। यो पनि एउटा अमृत निकाल्ने उत्तम कार्य हो। अमृत निकाल्न मन्थन त भइरहेको छ, परन्तु अमृत निस्किएन। हेर्नुहोस्, अमृत त निस्किएन। सबभन्दा पहिले के निस्क्यो त भन्दाखेरि हालाहल नाम गरेको विष, भयङ्कर पोटासियम साइनाइड भन्छन् नि अङ्ग्रेजीमा आजभोलि, जसलाई त्यस्तो प्रकारको अत्यन्त भयङ्कर विष निस्क्यो। त्यस्तो हलाहल नाम गरेको विष जब प्रकट भयो, त्यो विषले त के गर्न लाग्यो भनेदेखि सारा पृथ्वीलाई जलाउन थाल्यो। चारैतिरबाट यसरी जलाएर सब हाहाकार मच्यो। के गरौँ कसो गरौँ, भागाभाग समुद्र मन्थनको कार्य पनि त्यसै विघ्न परिहाल्यो। के गर्ने भन्दै ब्रह्माजी देवताहरू सबै गएर अरू त सब काममा लागेका छन्। अहिले चुपचाप बसेका भोलेनाथ हुनुहुन्छ कैलाशमा, उनीसँग प्रार्थना गर्नुपर्छ भनेर सबैले शिवजीसँग प्रार्थना गर्न लाग्नुभयो। हे शिवजी, हजुर नै अब जगतको सबै चिज हो। यहाँ एउटा शिवजीको बडा विचित्र रूपमा स्तुति गरिएको छ, त्यसको अर्थ विचित्र छ। हजुर नै यस सम्पूर्ण जगतको हर्ता कर्ता हो, बनाउने, जगतलाई निर्माण गर्ने, पालन गर्ने, संहार गर्ने, सम्पूर्ण जगतको कारण हजुर नै हो। ल कसरी हुन्छ, के गर्दा हुन्छ, यो कार्य गरिदिनु पर्यो भनेर प्रार्थना गरे। शिवजीले भन्नुभयो कि ल ठिकै छ, तिमीहरू आएका छौ भनेदेखि अब अलिकति अनुमति त लिनु पर्छ नि त। मैले पनि एक्लै त्यसै विष पियो भन्दैमा विष पिदियो भनेदेखि त बिग्रेला। म पत्नीसँग चाहिँ सल्लाह लिइहाल्छु भवानीसँग भनेर पार्वतीसँग सल्लाह लिनका निम्ति जानुभयो। के भन्नुभयो शिवजीले भनेदेखि, अरे अहो भवानी, यो प्रजाहरूका लागि समुद्र मन्थन गर्दै रहेछन् यहाँ सबै देवता र दानव मिलेर। अमृत निकाल्नका निमित्त गरेको समुद्र मन्थनबाट अमृत चाहिँ पाएनछन्, विष पैदा भएछ। भयङ्कर त्यो कालकुट नाम गरेको विष पैदा भएछ र त्यसले त सारा जगतलाई जलाउँदैछ। आत्तिएर हाहाकार मचिएर रक्षाको निमित्त म कहाँ आएका छन्, विष पिदेऊ भन्दैछन् मलाई।